अब छिटै नै नेपालमा पनि युपिआई आउने भएको छ। युपिआई अर्थात् युनिफाइड पेमेन्ट इन्टरफेस अर्थात् युपिआई रहेको छ, जुन चाहिँ नेपालमा अहिलेसम्म आएको थिएन। अब छिटै नै तपाईहरूले नेपालमा पनि युपिआई पाउन सक्नुहुन्छ। अर्थात् तपाईहरूले युपिआईको माध्यमद्वारा तपाईहरूले चाहिँ इन्डिया टु नेपाल, नेपाल टु इन्डिया तपाईहरूले पैसा पठाउन सक्नुहुन्छ। त्यो पनि बिना चार्ज तपाईहरूले पैसा पठाउन सक्नुहुन्छ र तपाईहरूले क्युआर स्क्यान गरेर नै तपाईहरूले नेपालबाट इन्डिया पैसा र त्यस्तै गरी इन्डियाबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले चाहिँ के कस्ता खालका सम्झौताहरू भएका छन् त्यो सबै जानकारी यस भिडियो अन्तर्गत बताउनेछु। त्यसैले भिडियोलाई लाइक गर्नुहोस्, त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ यही सेट अपडेटेड भिडियो तपाईँ मार्फत अहिले रहनेछ। अब लागौँ भिडियोको जानकारी लिनतर्फ। साथीहरू, त्यसको लागि भने तपाईँहरूको मोबाइलमा फोन पे हुन जरुरी छ। फोन पे तपाईहरूले यदि युज गर्दै हुनुहुन्छ भने तपाईहरूले अन्तर्राष्ट्रिय पेमेन्ट लिनका लागि तपाईहरूले युज गर्नुहुन्थ्यो, अथवा एज तपाईहरूले विभिन्न होटलतिर तपाईहरूले बिलहरू तिर्नका लागि तपाईहरूले चाहिँ क्युआर स्क्यान गरेर तपाईहरूले तिर्नुहुन्थ्यो। भनेदेखि अब साथीहरू फोन पे अन्तर्गत तपाईँको युपिआई कनेक्ट हुने भएको छ, जस अन्तर्गत चाहिँ इन्डियाको एउटा इन्टरनेसनल पेमेन्ट कर्पोरेसन चाहिँ जुन चाहिँ जोडिने भएको छ। जस अन्तर्गत चाहिँ जोडिसकेपछि के हुन्छ भन्दाखेरि फोन पे मार्फत तपाईँले नेपालमै युपिआई गर्न सक्नुहुन्छ। युपिआईको मतलब यो हो कि तपाईँहरूले गुगल पेमेन्टसँगै सपोर्ट गर्छ, जस्तै गुगल पे भयो। त्यस्तै गरी तपाईँहरूले विभिन्न गुगल सम्बन्धी जस्तै फ्री फायरहरूमा टपअप गर्न, त्यस्तै गरी विभिन्न सेवा सुविधाहरू हुन्छन् युपिआईबाट मात्रै सम्भव हुन्छ। ती त्यस्ता खालका पेमेन्टहरू चाहिँ तपाईँहरूले युपिआईबाट गर्न सकिन्छ। र अब छिटै नै नेपालमा यो लन्च भयो, अथवा यी दुईवटा कम्पनी बिच चाहिँ एउटा सम्झौता भयो भनेदेखि, अथवा पेमेन्ट सिस्टम बिच चाहिँ तपाईँको साझेदारी भयो भने चाहिँ छिटै नै नेपालमा पनि युपिआई आउने भएको छ। युपिआईको फाइदा त तपाईँहरूलाई थाहा नै छ, डेफिनेटली मैले जानकारी गराइसकेँ। र यो तरिकाले तपाईँहरूले चाहिँ अब नेपालमा छिटै नै युपिआई लन्च हुँदैछ। र युपिआई सँगसँगै तपाईँहरूले चाहिँ इन्डियाबाट तपाईँहरू यदि पैसा नेपाल पठाउने सोचाइमा हुनुहुन्छ, अथवा नेपालमा पठाउँदाखेरि अहिले धेरै मात्रामा शुल्क लिन्छ। जस्तै मानौँ न तपाईँको 1000 को 50 रुपियाँ लिन्छ। त्यस्तै गरी 1 लाख 2 लाख पठाउनु पऱ्यो भने 600-700 रुपियाँ तपाईँको बारुतिकै काटिन्छ। तर साथीहरू, अब युपिआई सिस्टम आइसकेपछि फोन पे तथा इन्टरनेसनल पेमेन्ट कर्पोरेसनसँग त साझेदारी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरूले बिना शुल्क पनि नेपाल पैसा पठाउन सक्नुहुन्छ भने नेपालबाट पनि इन्डिया तपाईँहरूले बिना शुल्क पैसा पठाउन सक्नुहुन्छ। हुनसक्छ भोलिको दिनमा थोरै चार्ज लाग्ला, तर त्यति धेरै चाहिँ चार्ज चाहिँ लाग्दैन। यो जानकारी थियो आजको यस भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराएँ। यहाँलाई यस्तो जानकारी कस्तो लाग्यो सो भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरेर जानुहोस्। आजको यस भिडियोमा मैले यति नै। अर्को भिडियोसम्मको लागि भिडियो दिनुहोस्। हस् त, नमस्ते, जय देश।